सो हेलो गाइज, वेलकम ब्याक टु माई भिडियो होइन. आज फेरि म आफ्नै गाउँघरहरू देखाउँदै घरदेखि जाँदैछु यसो गाउँघरतिर घुम्नलाई भनेर. अब के गर्नु, पैसा छैन टाढा जानुको लागि. अनि एउटा चाहिँ यी हाम्रो ठाउँमा त अब यस्तै त नि, रोडहरू छैन, अफ रोड मात्रै हो. अनि एउटा के विशेष कुरा भन्न मन लाग्यो भन्दा, हाम्रो यो गाउँठाउँमा राम्रो बाटोघाटोहरू, राम्रो सुविधा नहुनुको कारण चाहिँ एउटा ठुलो कारण छ पछाडि होइन, त्यो चाहिँ एकता हो होइन. एकता नै एकाबद्धता होइन, के अरे, एकजुट नै नभएपछि, एकता नै नभएपछि मान्छेमा होइन सबै ठाउँमा हुँदैन रहेछ क्या राम्रो. अनि जहाँ जहाँनिर अब एकता हुन्छ मान्छेको जनताहरूको होइन, त्यहाँनिर चाहिँ राम्रो राम्रो बाटोघाटो जुनै पनि कुराको अब हुन्छ नि सुविधाहरू पाइने गर्दछ होइन. यहाँनिर चाहिँ के हुन्छ, एकता छैन, अल्लो घर पल्लो घर बाज्ने, अनि के अरे गाउँ गाउँको मान्छेहरू एकअर्कामा बाज्ने. अलिकति अब सानोतिनो कुरा, कसैको घाँस उसको बालीमा गइदियो, गाई गोरुले अलिकति केही घाँस खाइदियो भने बाजा बाज गरिदिने. अनि जब चाहिँ कसैलाई काम पर्दाखेरि हजुर सघाइदिनु न भनेर लुसुक्क परेर जाने, यस्तो यस्तो भयो भनेर जाने. अनि जब चाहिँ काम पर्दैन अनि चाहिँ बाजा बाज गर्ने, त्यसरी चाहिँ यो ठाउँको अवस्था यस्तो भएको. खासमा मलाई चाहिँ त्यस्तो लाग्छ होइन, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला. मलाई चाहिँ त्यस्तो लाग्छ है, एकता नभएर यो ठाउँको चाहिँ के अरे यो बाटोघाटोहरू व्यवस्थित नभएको जस्तो लाग्छ मलाई. तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ होइन, तपाईँहरूको प्रतिक्रियाहरू पनि भिडियोमा राखिदिनु होला. अब एकता भएको भए राम्रो होइन, सबै यो गाउँ टोलको मान्छेको सबैको एकता भएको भए चाहिँ यो ठाउँमा अर्कै भइसक्थ्यो जस्तो लाग्छ. किन भन्दा हाम्रो ठाउँमा पार्टी पौवाहरू होइन, त्यो के अरे पर्यटकीय स्थलहरू, तालहरू निकै नै धेरै नै छ होइन. तर अब धेरै नै भए पनि तर यो बाटोघाटोको अवस्था चाहिँ यत्तिकै छ. किन भन्दा अब मान्छेमा एकता भन्ने कुरो छैन, एकता भन्ने कुरो नभएपछि अब कसले गएर त्यहाँनिर खुट्टा कुरा उठाउने र यो बाटोको लागि अलिकति प्रोसेस गर्ने छैन नि त. मान्छे एकता भए पो जाने र गर्ने हुन्छ. अब एकतै छैन नभएपछि त यस्तै हो गाइस, हामी 27-28 वर्ष पुग्यो, हाम्रो बाउबाजे त कति वर्ष पुग्यो झन् थाहा नै छैन. अब त्यो त अब मर्ने बेला पनि भइसक्यो बाजे हजुरबाबाहरू त अनि अब त्यत्रो वर्ष गइसक्यो, त्यही पनि हालत यत्तिकै छ. यो किन त एकता नभएर, मलाई चाहिँ त्यस्तो लाग्छ है गाइस. तपाईँहरूलाई कस्तो के लाग्छ होइन, कृपया कमेन्ट गर्नु होला. यो चाहिँ हाम्रो रामधुनी नगरपालिका वडा नम्बर 7 बगैँचा टोलको बाटो हो. म पनि बगैँचा टोलको मान्छे नै हो, म पनि यसो अब बाटो साटो देखाउँदै देखाउँदै जाँदैछु. किन भन्दा आफूसँग नि भएको एउटा साधन त एउटा यहाँको आशिष चौधरी भन्ने यो घर मोटे मोटे भन्छ उसले होइन, बाइक बेचेर पैसा दिएको त्यही होइन कि लगानी लगाउनु भनेर खाएर भागिदियो काठमाडौँ. कहिलेसम्म आउँदैन हेर्छु, घर यहीँ हो नजिकै हो होइन. त्यही भएर आफ्नो हिँडाइ मचिँदैछ गाइज. विदेश गएर मरिमरी कमाएर ल्याएको, दुःख गरेर पसिनाले जोडेको सम्पत्ति जाँठालाई लगानी लगाइन्छु लिएन भनेर भन्यो विश्वास दिलाएर दिए, लास्टमा धोका दिएर गयो होइन. कहिलेसम्म आउँदैन रहेछ, म पनि हेर्छु होइन. यस्तो मान्छेहरू हुन्छ, आफैले सँगै एकै थाल जुठो थालमा एउटै थालमा जुठो खाएको मान्छेहरूले यस्तो गरेपछि त त्यस्तो हुन्छ भनेपछि अब यो बाटोघाटोको अवस्था त त्यत्तिकै पनि भन्नु पर्दैन. एकता नभएपछि यो बाटोको अवस्था त यो हामी मरुन्जेलसम्म पनि सायद एकता भएन भने चाहिँ यो बाटो राम्रो हुन्छ जस्तो लाग्दैन गाइस मलाई चाहिँ. किन भन्दाखेरि अब मान्छेहरू नै एकअर्कामा बाज्ने, एकअर्कालाई कराउने, एकअर्कालाई होच्याउने, एकअर्कालाई गिराउने काम गर्छन्. अनि त्यस्तो गरेपछि त अनि एकजनाले बोलेर त्यहाँ केही पनि हुनेवाला छैन गाइस. गाउँ विकासको लागि होइन, गाउँले सबै नै मिल्नुपर्ने हुन्छ, तर यहाँ कोही पनि छैन गाइज. पहिला त झन् के हुन्थ्यो, गाउँ गाउँको फाइट पर्थ्यो गाइज. यहीँ पञ्चायत 64 हात्तीमारा, हात्तीमारा यहाँ पञ्चायत झर्ना, यहीँ नजिक के अल्लो गाउँ पल्लो गाउँ एकदमै झगडा पर्ने पहिला त. अहिले चाहिँ के भयो, पुलिस चौकी बिटहरू यतायतै नजिकै भयो, अनि सबै अलिकति छिपिँदै जान थालेँ, बुढो हुँदै जान थालेँ. अनि त्यसले गर्दाखेरि अलिअलि दिमाग आउँदै जान थाल्यो झगडा गर्नुहुन्न भनेर, अनि मात्रै अलिकति अहिले चाहिँ शान्त भएको गाइज. नभए त के अरे यो झै झगडा त एकदमै हुने, अनि यो होच्याउने काम हुन्छ नि मान्छेहरूलाई, एकदमै मान्छेहरूले गर्छ क्या. त्यही भएर विकास भन्ने कुरो एउटै नै छैन यो बाटोमा. यो यत्तिकै होइन, यहाँको मान्छे एकजुट चाहिँ भएन भने यो यहाँको अवस्था, यो रामधुनी हाम्रो वडा नम्बर 7 चाहिँ कहिले विकसित हुन्छ जस्तो लाग्दैन मलाई. कि यहाँको विकसित हुनु उम्मेदवार राम्रो हुनु पऱ्यो, उम्मेदवार त त्यही हो, देखिराख्नु भएको छ अँडेरी कार्यालय च्वासै त. त्यही भएर भन्नै पर्दैन, यस्तै हो गाइस. अब सधैँ यस्तै बाटो हिँडिराख्नु परेको छ होइन.
के गर्नु, घरी घरि त म्याम पक्का पैसा के अरे टन्नै कमाए त गाउँ नै छोडेर अर्को ठाउँ बसेको छ र चलिदिउँ जस्तो नि लाग्छ क्या घरि घरि यसो सोच्दाखेरि होइन, यहाँको उम्मेदवार यहाँको जनताहरूको भावनाहरू बुझ्दाखेरि नि आम्मामा गाउँमा गाउँले नै मिलेर बस्नु सक्दैन एकअर्का अनि के अनि भन्छ यस्तो गाउँ गाउँ मात्रै राम्रो भएर हुँदैन रहेछ गाइड्स, गाउँ मात्रै राम्रो भएर हुँदैन, गाउँमा बस्ने गाउँले राम्रो हुनु पऱ्यो अनि त्यो ठाउँमा भएको उम्मेदवारहरू राम्रो हुनु पऱ्यो अनि मात्रै विकसित हुने रहेछ खासमा। एकअर्काले एकअर्कालाई मच्याउने, गाली गर्ने, झगडा गर्ने गरेपछि त के हुन्छ नि। एउटा ठ्याक्कै यति भन्दाखेरि एउटा के कुरा याद आयो भन्दा, त्यहाँ प्लटिङ अब अचेल सब चारैतिर प्लटिङ खोलिरहेछ, प्लटिङले गर्दाखेरि धान बालीको जग्गा सबै गइरहेछ अनि त्यहाँ अघि मैले जाँदाखेरि भिडियो स्टार्ट गरेँ त्यहाँनिर चाहिँ एउटा प्लटिङ रहेको छ, त्यहाँनिर चाहिँ घाँस ठेक्कामा लिएको रहेछ क्या गाइड्स, अनि ककरले ठेक्का अरे त्यहाँ म बुन्छु भनेर लिएको रहेछ त्यो खाली प्लटिङको जग्गा, अनि सबले घाँसहरू रोपेको रहेछ अनि अलिकति अब त्यहाँनिर हुन्छ नि गाई गोरुले कसैको घर घाँस छ्यासै छोइदिँदाखेरि पनि काटुम्ला र मारुम्ला जस्तै गर्छन् होइन गाउँलेहरू, अनि त्यही भएर यसो सोध्छु होइन, काम पर्दाखेरि मात्रै हजुर हजुर रहेछ होइन, नभए त्यस्तो हुँदाखेरि चाहिँ एकदमै क्या, त्यही भएर त्यही कारणले गर्दाखेरि यो ठाउँको विकास हुन्छ जस्तो मलाई लाग्दैन गाइज, अल्लो घर पल्लो घर नमिलेपछि होइन, अनि अल्लो गाउँ पल्लो गाउँ त मिल्ने कुरै हुँदैन, दुई चारजना मिलेर केही हुनेवाला छैन गाइज यहाँनिर हाम्रो नेपालमा, त्यही भएर अब के गर्नु, ठाउँ चेन्ज गरेर जाउँ भने आफूसँग नि प्रशस्त आर्थिक अवस्था अलिक कमजोर छ होइन, अब यही ठाउँ आफै जन्मेको हुर्केको ठाउँ यो छोडेर पनि कता जानु होइन, अब पछि हेरौँ बिस्तारो के हुन्छ गाइज। सो अब योचोटि चाहिँ फेरि आउँदैछ होइन, अब तिन चार वर्ष सकिन आँट्यो, अब त्यसपछि फेरि अब अर्को को आउँछ त्यसलाई चाहिँ एकदमै यहीँ म नेपालमै छु भने त पक्कै पनि मेरो भोट खेर जाने दिने छैन होइन, अब विदेशमा भयो भने चाहिँ अब नेपालमा यहाँनिर हाम्रो गाउँमा हुनेहरूले चाहिँ पक्कै पनि राम्रो ठाउँमा सोचेर मात्रै राम्रो मान्छेलाई भोट हालिदिनु होला, त्यो अब एमाले माओवादी काङ्ग्रेस त्यसको भरोसा धेरै गरिसक्नु भयो होइन सबले, मैले पनि सो त्यसको भरमा चाहिँ अब नपरौँ, अब चाहिँ एकचोटि स्वतन्त्रलाई पनि पालो दिनु होला सबैले, फेरि मैले भनेको कुरा गफ जस्तो लाग्छ होला, एकतामा भइकन यो ठाउँ कहिले विकसित हुँदैन गाइस, कहिल्यै हुँदैन यो चाहिँ म ग्यारेन्टी दिन्छु, कहाँनिर मात्रै विकसित हुन्छ जहाँनिर धनी पनि हुन्छन् त्यहाँनिर मात्रै विकसित हुन्छ, जहाँ हामी जस्तो गरिबहरू बस्छन् त्यो ठाउँमा एकता भइएन भने कहिले पनि यो ठाउँ विकास निर्माणको कामतिर अघि बढ्दै बढ्दैन यो के अरे ठाउँ चाहिँ। ल यति भन्दै अब म चाहिँ मेरो शब्दहरू यही टुङ्गेम चाहन्छु गाइस, अब एकछिनमा भरे भेटौँला कहाँ के हुन्छ।